नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई छठ पर्व विशेष ठेकुवा बनाएर देखाउँछु। ठेकुवा बनाउनको लागि मैले लिएको छु आधा केजी जति गहुँको पिठो। अब यो ठेकुवाको पिठो मुस्नको लागि मैले 1.5 कप जति पानी बसालेको छु। अब यसमा चाहिँ 100 ग्राम जति सक्खर राख्नुपर्छ, अथवा सक्खर चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार थपघट गर्न सक्नुहुनेछ। सक्खरलाई चाहिँ 10 मिनेट जति उमाल्नुपर्छ। सक्खर यतिको भइसकेपछि अब यसमा ठुलो चम्चाले 2 चम्चा जति घिउ राख्नुपर्छ। अब यो घिउलाई एकैछिन पग्लिन दिनुपर्छ। अब यो गहुँको पिठोमा मैले मसिनो पारेर काटेको नरिवल राखेको छु। नरिवललाई चाहिँ फोरेर पनि राख्न सकिन्छ। त्यसपछि मैले हल्का पिसेको सुकुमेल राखेँ। अब यसमा मैले अलिकति छकोडा पनि राखेको छु। अब यो गहुँको पिठोमा सक्खर पानी राख्दै यसलाई मुछ्दै जानुपर्छ। यसबाट चाहिँ सफ्ट डो बनाउनुपर्छ। पानीलाई चाहिँ बिस्तार बिस्तार गरेर राख्नुपर्छ। अब यो यतिको भइसकेपछि यो डो रेडी भइसकेको छ। अब यसलाई कभर गरेर आधा घण्टा जति राख्ने। अब आधा घण्टा पछि यो चाहिँ रेडी भइसकेको छ। अब मैले अलिकति डो लिएको छु। अब यसलाई यसरी हातले प्रेस गर्दै सानो रोटी बनाउने। यसलाई चाहिँ लाम्चो आकार अथवा गोलो जस्तो पनि बनाउन सकिन्छ। यदि यहाँहरूसँग ठेकुवालाई बुट्टा दिने काठको छ भने त्यो पनि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यसरी फोर्कले बुट्टा बनाएको छु। अब यसै गरी सबै ठेकुवा बनाउँदै जाने। ठेकुवालाई फ्राई गर्नको लागि मैले प्यानमा तेल बसालेको छु। तेल तातिसकेको छ। अब यसमा यो ठेकुवा राख्ने। अब यसलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यसलाई चाहिँ एक साइड रातो भइसकेपछि अर्को साइड पनि फर्काएर पकाउने। अब यतिको भइसकेपछि हाम्रो यो ठेकुवा चाहिँ रेडी भइसकेको छ। अब यसै गरी बाँकी रहेको ठेकुवा पनि बनाउँदै जाने। मैले चाहिँ सबै ठेकुवाहरू बनाइसकेको छु। मलाई आशा छ यहाँहरूलाई यो ठेकुवा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।